आज पौष 17 गते मंगलबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा पनि ठूलो गिरावट नै आएको छ। करिब 30 अङ्कले घटेर नेप्से इन्डेक्स 2030 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि केही घटेको छ। 4 अर्ब 4 करोड भन्दा बढीको कारोबार आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेयरिश क्यान्डल नै बनेको छ। पछिल्लो समय लगभग बजार घट्दो क्रममा एउटा ठूलो क्यान्डल नै बनेको छ। बेयरिश मरोबोजु टाइपको क्यान्डल छ आज र कारोबार रकम 4 अर्ब 4 करोड भन्दा केही बढी छ। ओभरअल बजार 30 पोइन्ट जतिले घटेर गएको छ र माथि जुन हिसाबले बजार 1 करोड बढिरहेको थियो, शार्प प्राइस पछि फल पनि लगभग शार्प टाइपको फल भइरहेछ। लगातार बेयरिश क्यान्डल बन्दै बजार चाहिँ घटिरहेको छ। यसरी तेज बजार बढेर माथितिर गएको बजार फेरि पनि 2150 देखि 2200 जुन एउटा सप्लाई जुन थियो त्यही लेभलबाट चाहिँ फेरि पनि मार्केट डाउनै भएको छ। यो पटक भएपछि बजार माथितिर जाँदाखेरि लगभग 2200 टच गरिरहेकोमा यो पटक भने 2150 बाट नै अलिकति ठूलै फल भएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भए लगतै सुरुवाती चरणदेखि नै बजार केही घटेर तल आएको थियो। त्यसपछि बीचमा सानो सानो माइनर एउटा अपस्विङ गएपछि बजार फेरि पनि एक घट्दो क्रममा र अन्तिममा आएर केही साइडवेज बसेको देखिन्छ। ओभरअलमा बजार घट्दो क्रममै छ र ट्रेन्ड के छ भनेर हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा एकदम क्लियर शार्प डाउनफल, शार्प डाउन ट्रेन्डको च्यानल देखिएको छ। मार्केट यसरी अघिल्लो पटक मार्केट तेज घटिसकेपछि माथिल्लो लेभलमा नै केही साइडवेज बसेर फेरि पनि तल नै ब्रेकडाउन गरेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा समेत मार्केट डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर गइरहेको शार्प डाउनफलमा रहेको देखिन्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट बेयरिश छ। अगाडिदेखि नै हामीले सेयर गर्दै आएको कुरा, यसरी मार्केट अगाडिदेखिबाट आउने क्रममा एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट तलतिर आइरहेको छ र मार्केट एउटा लोअर लोको खोजीमा रहेको छ। यो लो अझैसम्म कन्फर्म भइसकेको छैन। मार्केट लोअर लोकै खोजीमा रहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। 15 मिनट्स टाइम फ्रेममा क्लियर मार्केट चाहिँ एउटा डाउन ट्रेन्ड स्ट्रक्चर छ र मार्केट चाहिँ एक घट्दो क्रममा देखिन्छ। करेक्सन कम्प्लिसन भएको कुनै पनि इन्डिकेसन देखिएको छैन। मार्केट अलि तल आएपछि केही साइडवेज बसेर फेरि पनि डाउन साइडमा नै ब्रेक गरेको छ र डाउन साइडको च्यानल भएको हुनाले मार्केट अझै केही तलतिर जान सक्ने, यसले करेक्सन कम्प्लिसन भएको इन्डिकेसन गराइसकेको छैन। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी द स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा बजार यसरी माथि जाने क्रममा एउटा सप्लाई जोनबाट चाहिँ मार्केट फल भइरहेको छ र फल हुने क्रममा एकरो लगातार बेयरिश क्यान्डल बन्दै मार्केट चाहिँ तलतिर आइरहेको छ। हिजोको क्यान्डल बजार केही माथितिर गए पनि माथिबाट प्राइस रिजेक्सन भएर तल क्लोज गरेको थियो र हिजोको क्यान्डलले मार्केट केही तलतिर जान सक्छ भन्ने हुनसक्छ भन्ने कुरा थियो र हिजोको क्यान्डललाई पनि पुनः भ्यालिड गराएको छ। यसरी प्रत्येक बेयरिश क्यान्डलहरू चाहिँ भ्यालिड हुँदै गएको छ। अगाडि मार्केट माथि जाने क्रममा चाहिँ प्रायः जस्तो बेयरिश क्यान्डलहरूलाई इनभ्यालिड गराउँदै सेकेन्ड क्यान्डलले नै इनभ्यालिड गराउँदै, जस्तै यो क्यान्डल पनि एउटा चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल हो, तर लगतै अर्को क्यान्डलले चाहिँ यसलाई इनभ्यालिड गराएको थियो। अहिले चाहिँ बेयरिश क्यान्डलहरू चाहिँ पुरै भ्यालिड हुँदै मार्केट तलतिर लागिरहेको देखिन्छ र आज एउटा बेयरिश क्यान्डल बनेको छ। आजको क्यान्डल डाउन ट्रेन्ड कन्टिन्युएसन, डाउन साइड कन्टिन्युएसन क्यान्डल हो। आगामी दिनमा यो क्यान्डलको कन्टिन्युएसन क्यान्डल चाहिँ तलतिर हुन सक्छ कि भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ र बजार तल आउने क्रममा
मार्केट कतातिरबाट रिभर्स हुन्छ भन्ने सन्दर्भमा चाहिँ डेली टाइम फ्रेमबाट चाहिँ मार्केट को सपोर्ट अहिले तत्काल हामीले फाइन्ड आउट गर्न कठिन हुन्छ र यसको लागि हामी आवरली टाइम फ्रेममा जान सक्छौँ। आवरली टाइम फ्रेममा बजारले अगाडिको आएको दाँजोमा यतापट्टि हायरै फर्मेसन गरेको छ र मार्केट एउटा नर्मल करेक्सनमा आएको हुनसक्छ र मार्केट फेरि यसरी माथितिर जान्छ भन्ने एनालाइसिस साइडमा राख्नुपर्छ भन्ने चाहिँ मेरो एनालाइसिस रहेको छ। मार्केटले जुन हिसाबले अगाडि यतापट्टिको आएको दाँजोमा एउटा चाहिँ हायरै फर्मेसन गरेको छ र मार्केट एउटा नर्मल करेक्सनमा आएर फेरि यसरी माथितिर जान सक्छ भन्ने एनालाइसिस राख्न सकिन्छ। तर डेली टाइम फ्रेममा मार्केटले एउटा आफ्नो सप्लाई जोन ट्याप गरेर तलतिर झरेको हुनाले मार्केट पुनः माथितिर नजान पनि सक्छ भन्ने कुरालाई कन्सिडर गर्न सकिन्छ। अब मार्केट एकरो तल झर्ने भन्ने हुँदैन, मार्केटले केही रियाक्सन दिन सक्छ। मार्केटले एउटा माइनर अपस्विङ भए पनि कताबाट दिन सक्छ, मार्केट आइदर फेरि माथितिर जाने अथवा नर्मल अपस्विङ कतातिरबाट जान सक्ला भन्ने सन्दर्भमा चाहिँ मार्केट यसरी तल आउने क्रममा 2017 वा त्योभन्दा तलतिर 2017देखि 1950 सम्मको लेभल छ, एउटा डिमान्ड जोन हो र यो लेभलमा मार्केटले टेस्ट पनि गरेको छैन। यहाँबाट चाहिँ क्लियर ब्रेकआउट गरिसकेको छ र यो लेभललाई मार्केटले चाहिँ 61 चाहिँ टेस्ट गर्न सक्छ। सो यो लेभलबाट 1950 देखि 2017 को लेभलबाट मार्केटले आइदर माथितिर जाने जसको चान्स कम नै छ, माइनर भयो भने एउटा पुल ब्याक चाहिँ मार्केटले दिएर अनि बल्ल मार्केट चाहिँ यसरी तल झर्नु पर्यो भने यो हिसाबले चाहिँ मार्केट तलतिर आउँछ कि भनेर हेर्न सकिन्छ। सो यो लेभलबाट चाहिँ 1950 देखि 2017 को लेभलबाट चाहिँ एटलिस्ट केही न केही माइनर स्विङहरू चाहिँ मार्केटले देखाउँछ कि भन्ने हिसाबले हामी त्यो अनुसारको आफ्नो एनालाइसिस राख्न सक्छौँ र त्यो अनुसारको आफ्नो ट्रेडिङ सेटअपहरू पनि गर्न सक्छौँ। अब यो मार्केटले चाहिँ रिभर्सलको प्याटर्नहरू अथवा माथितिर जाने प्याटर्नहरू चाहिँ लोवर टाइम फ्रेममा देखाउनेछ र लोवर टाइम फ्रेममा बनाएको ट्रेड सेटअप अनुसार चाहिँ हामीले अगाडि बढ्न पर्ने हुन्छ। र कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ डेली टाइम फ्रेमबाट हामी कन्क्लुजन निकाल्न सक्छौँ। मार्केट यसरी तल्लो लेभलमा आएको मार्केट एउटा इम्पल्सिभ डाउन पछि एउटा करेक्टिभ मुभ दिएर चाहिँ मार्केट फेरि पनि एउटा डाउन साइड कन्टिन्यू गर्न खोजेको जस्तो ओभरअल प्याटर्न चाहिँ यसरी लिन सकिन्छ र यो बिचमा मार्केट एकरो घट्ने हुँदैन अथवा माथि पुनः यदि मार्केट लाग्छ भने लोवर टाइम फ्रेममा स्ट्रक्चरहरू हेरेर हामीले अगाडि बढ्न पर्ने हुन्छ। अहिलेको लागि चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न देखिन्छ। लगातार लगभग 3 दिन 6 दिन चाहिँ मार्केट यसरी घट्दो क्रममा देखिन्छ। आज चाहिँ फेरि इम्पल्सिभ क्यान्डल बनेर ब्रेकडाउन पनि गरेको छ, ड्रप बेस ड्रप टाइपको भइरहेको छ। यसले मार्केट थप तलतिर लान सक्ने स्थितिहरू बन्न सक्छ। त्यही पनि यदि हामी आवरली टाइम फ्रेम हेर्छौँ भने एटलिस्ट 1950 देखि 2000 को लेभलबाट चाहिँ मार्केट केही माथितिर जान सक्छ। अहिलेसम्मको करेन्ट क्यान्डल्सहरू फर्मेसन हामीले हेरिरहँदा करेक्सन कम्प्लिसन भएको वा मार्केट तल आउने क्रममा यो लो कन्फर्म भइसकेको अवस्था भने देखिएको छैन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।